म डियर प्राजुली म्याग्नेट, म आज तपाईँ समक्ष कुनै पनि संस्थाले उन्नति गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। मेरो यो चर्चाको सुरुवात एउटा प्रसङ्गबाट गर्न चाहन्छु। एउटा संस्थामा, एउटा कम्पनीमा एउटा नोटिस टाँसिएछ र त्यो नोटिसमा के भनिएको छ भने आज त्यस्तो व्यक्तिको देवासन भएको छ, मृत्यु भएको छ, जसले तपाईलाई धेरै नै चिन्ता दिएको छ, जसले तपाईको प्रगतिमा अवरोध खडा गरेको छ र जसले तपाईलाई तनावमा ल्याएको छ र तपाईको दुःखको कारण त्यो हो। त्यो मान्छेको देवासन भएको छ, तसर्थ त्यसको अन्तिम विदाई गर्नका लागि हाजिर हुनु पर्यो भनेर एउटा सूचना टाँसिएको रहेछ। सबै मानिसहरू त्यो मान्छेको को हुन सक्छ अथवा को रहेछ त मलाई तनावमा दिने मान्छे, मलाई दुःखको कारक तत्त्व को रहेछ भनेर सोच्दै सबैले फुलगुच्छा लिएर हिँडेछन्। हिँड्दै गर्दा सबैले एक एक गरी जब त्यो लास राखेको ठाउँमा जान्छन्, तर कसैले पनि त्यहाँ फुलका गुच्छाहरू पर्साउँदैनन् अथवा राख्दैनन्। सबै मान्छे अचम्मित भए। अगाडि गएको मान्छेले फुलको गुच्छा राख्नुपर्ने तर राख्दैन, अचम्मित भए र पछि सबैले त्यहाँ फुलगुच्छा नराखेपछि के रहेछ त भनेर बुझ्दाखेरि त्यहाँ कुनै कसैको लास रहेनछ। त्यहाँ केवल त्यहाँ एउटा चाहिँ ऐना राखिएको रहेछ, मिरर राखिएको रहेछ र त्यो जब उनीहरू को रहेछ भनेर हेर्दाखेरि त्यो मिररमा आफ्नै तस्बिर देख्दा रहेछन् र पक्कै पनि आफ्नो तस्बिरमा उनीहरूले फुलको गुच्छा राख्ने कुरा भएन, तसर्थ फुलको गुच्छा नराखिकन आउँदा रहेछन्। वास्तवमा हामीले के गर्छौँ भने हाम्रो दुःखको कारण अरू कसैलाई बनाइरहेका छौँ। हाम्रै वरिपरिको परिस्थिति, हाम्रै वरिपरिका मानिसहरू र हाम्रै परिवार अथवा हाम्रै देश अथवा आफ्नो आर्थिक अवस्था, यस्तै खालका बहानाहरू बन्छन्। तर कुनै पनि संस्थामा पनि प्रमोसन भएको छैन, किनभने त्यहाँको संस्था प्रमुख राम्रो छैन, त्यहाँको संस्था सञ्चालक गर्ने मान्छेहरू त्यति राम्रा छैनन्। उनीहरूले हाम्रो खुबीको प्रदर्शन गरेको देख्दैनन्, हाम्रो खुबीलाई उनीहरूले व्यवस्था गर्छन्। जसले चाकडी चाप्लुसी गर्छ त्यस्ता व्यक्तिको मात्र त्यहाँ नियुक्त हुन्छ भन्ने खालको कुरा हुन्छ। त्यो एक हदसम्म सत्य कुरा पनि हो। तर पनि यदि हामीमा त्यो खालको दक्षता, त्यो खालको सृजनशीलता छ भने त्यो संस्थाले हामीलाई अवसर देला या नदेला, तर हाम्रो अवसरको उच्च कदर कहीँ न कहीँ चाहिँ हुन्छ। त्यसर्थ हामीले हाम्रै वरिपरिको परिस्थितिलाई गाली गरेर भन्दा पनि हाम्रै वरिपरिको परिस्थितिको कारणले गर्दा मेरो दुःख भएको होइन, मेरै मानसिकताका कारणले गर्दाखेरि मैले जुन तनाव र जुन दुःख मैले भोगिरहेको छु भनेर सोच्नुपर्छ। त्यस्तै म तपाईँलाई अर्को पनि एउटा प्रसङ्ग भन्छु। एउटा संस्था नचलेको अवस्था रहेछ। त्यो संस्था नचल्नको कारण के हो भनेर एउटा त्यही गाउँको एउटा बुद्धिजीवी मान्छे कहाँ गइएछ। सबै त्यहाँका संस्था चलाउने मान्छेहरू गएछन्। हाम्रो संस्था धर्म चलेको छ, यस्तै चल्दै जाने हो भने केही महिनाभित्रमा हाम्रो संस्था बन्द गर्नुपर्ने अवस्था छ। यसको कारण के होला, हामीले कसरी संस्थालाई सुदृढ तरिकाले लान सकिन्छ भनेर कुरा गरेछन्। कुरा गर्दा त्यो बुद्धिजीवी व्यक्तिले के भनेछ भने तपाईँकै संस्थाभित्रै तपाईँको संस्थालाई कायापलट गर्ने व्यक्ति छ, तसर्थ त्यो व्यक्तिको खोजी गर्नुहोस् भनेर पठाएछ। र त्यस पछाडि उनीहरू त्यहाँबाट आए। त्यो संस्थालाई कायापलट गर्ने, संस्थाको रूपान्तरण गर्ने त्यो व्यक्ति को होला भनेर उनीहरू सोच्दै थिए र सबैले अर्को व्यक्तिलाई चाहिँ त्यो कायापलट गर्ने व्यक्तिको रूपमा लिन थाले। अर्थात् मैले तपाईलाई लिन थालेँ, तपाईँले मलाई लिन थाल्नुभयो र हामी दुईजनाले अर्को व्यक्तिलाई चाहिँ यो संस्थाको रूपान्तरण गर्ने व्यक्तिको रूपमा देख्न थाल्यौँ। त्यसले गर्दाखेरि एकले अर्कालाई सम्मान गर्न थाल्यौँ, एकले अर्कालाई इज्जत गर्न थाल्यौँ, एकले अर्कालाई उनीहरूले गरेका व्यवहारहरू, उनीहरूले गरेका अथवा ल्याएका विचारहरूलाई उच्च कदर गऱ्यौँ र नभन्दै केही महिनाभित्रमै त्यो संस्थाको रूपान्तरणको रूपरेखा
खडा भएछ। तसर्थ यदि हामीले संस्थालाई सुदृढ ढङ्गबाट अगाडि लाने हो भने हामीले हाम्रै संस्थामा रहेका कर्मचारीहरू, संस्थामै रहेका हरेक प्रतिनिधि पात्रहरूलाई उच्च कदर गर्नुपर्छ, उनीहरूको सम्मान गर्नुपर्छ। तर यहाँ के भइरहेको छ भन्दाखेरि संस्था प्रमुखले पनि त्यहाँ रहेका संस्थाका कर्मचारीहरूलाई मैले पैसा दिएर ल्याएको हुँ, मैले 25,000 यसलाई दिन्छु र यदि मैले 30,000 खर्च गरेँ भने योभन्दा टप खालको मान्छे ल्याइदिन्छु, तसर्थ यो संस्थाका लागि यो त्यति इम्पोर्टेन्ट छैन, योभन्दा राम्रा व्यक्ति म ल्याउन सक्छु, मसँग त्यो खालको खुबी छ, मसँग त्यो खालको आर्थिक हैसियत छ भनेर त्यो संस्थाका कर्मचारीहरूलाई अवमूल्यन गर्ने छ। मैले पनि त्यो देखेको छु र संस्थाका कर्मचारीहरूले पनि जति तलबमान पाइएको छ त्योभन्दा एक आना पनि बढी काम नगर्ने र संस्थालाई चाहिएको अवस्थामा यसले मलाई त्यति खालको सुविधा दिँदैन, किन मैले यो बढी काम गरेर केही हुनेवाला छैन भनेर पनि भन्ने गरिन्छ। तसर्थ हामी संस्थाले कति दियो अथवा दिएन त्यो गौण कुरा हो, हामीले संस्थालाई कति दियौं र संस्थाको उन्नतिमा हामीले हाम्रो योगदान कत्रो छ त्यही अनुसार तपाईको विकास, तपाईको प्रगति आधारित हुन्छ भन्दै आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार।